तेह्रौं महाधिवेशनपछि पहिलो पटक नेपाली कांग्रेस महासमिति बैठक शनिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। पाँच दिनसम्म चल्ने बैठकका लागि देशभरबाट 1600 प्रतिनिधि तथा पर्यवेक्षक काठमाडौँ आइपुगेका छन् भने प्रवासबाट समेत प्रतिनिधि आइसकेका छन्। तर बैठकमा पेश हुने राजनैतिक तथा साङ्गठनिक प्रतिवेदनमा भने अझै सहमति जुट्न सकेको छैन। अब राजनीतिक प्रतिवेदनमा धेरै प्रश्नहरू थिए, धेरै कुराहरू त्यसमा उठाएका छन्, अरू कुरा बाँधिएर आएको छ, त्यसैले अब त्यसको उत्तर दिँदा दिँदा समय लागेको हो। सबैको एउटै विचार त हुँदैन, कम्युनिस्ट पार्टी जस्तो त हुँदैन, दुईवटा नेताहरू बसेर यो भनेर घोषणा गरेर अहिले पार्टीभित्रै कत्रो विद्रोह भइराखेको छ तपाईँलाई थाहा छ। कम्युनिस्ट पार्टी हाम्रो त डेमोक्रेटिक पार्टी हो, छलफल हुन्छ, छलफल गरेर एउटा निचोड भएपछि अनि त्यो महासमितिमा जान्छ। अब तै पनि सबै कुरामा निचोड भएन भने महासमितिमै छलफल भएर त्यसरी निचोड गर्छ। केन्द्रीय नेताहरू आन्तरिक छलफलमा व्यस्त भए पनि देशैभरका प्रतिनिधिको उपस्थितिले काङ्ग्रेस मुख्यालय सानेपा भरिभराउ देखिन्छ। नराम्रोसँग पराजय भोगेको एक वर्षपछि पार्टी सङ्गठनबारे छलफल गर्न महासमिति सदस्यहरू सुझावको फेहरिस्त बोकेर काठमाडौँ आइपुगेका छन्। जिल्लादेखि लिएर केन्द्रदेखि लिएर जिल्लादेखि लिएर गाउँ तह वडा तहसम्म पनि त्यो प्यानलको राजनीति एउटा गुटको राजनीति मौलाएको कारणले गर्दा विधान निष्क्रिय भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले हारेको हो। यो हार्नमा मूलत पहिलो जिम्मेवार पहिलो दोष केन्द्रीय स्तरका नेताले नै लिनुपर्छ। स्थानीय निकाय प्रदेश र जिल्ला र केन्द्र को समितिहरू चयन गर्न कमिटी बनाउनलाई एउटा विधानको मस्यौदा विभिन्न समयमा विभिन्न ठाउँमा सभापति भेलाबाट महाधिवेशन भेलाबाट क्षेत्रीय समितिको भेलाबाट चाहिँ एउटा मस्यौदा सुझाव सङ्कलन गरेर आएको छ। यसलाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसको विधानलाई अन्तिम रूप दिन यो महासमिति भेला सफल हुनेछ। मिनी महाधिवेशनका रूपमा लिइने महासमिति बैठकले काङ्ग्रेसको साङ्गठनिक राजनीतिक र आर्थिक नीति निर्धारण गर्ने तयारी गरेको छ। तर ती प्रतिवेदनको मस्यौदामाथि अझै सहमति जुट्न सकेको छैन। क्यामेरामा गणेश अधिकारीका साथ रूपक कुलाल, सानेपा, ललितपुर।